कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुष भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेद व्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को जय जय श्री राधे श्याम। अखिल कोटि ब्रह्मांड नायक कारण करुणा वरुणालय निवृत्त निकुंज विहारी रास रासेश्वर भगवान श्री हरि सर्वेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट भगवान श्रीकृष्णका अक्षर विग्रहहरू भागवत वाणीहरूको सरसर्ती सेवन गर्ने प्रयत्न गरिरहेका छौँ। त्यसै क्रममा हामी द्वितीय स्कन्धलाई निरन्तरता दिइरहेका छौँ। द्वितीय स्कन्धको 7औं अध्यायमा ब्रह्माजीले नारदलाई भगवानका अवतारहरूको संक्षेपमा वर्णन गरिराख्नु भएको छ। यहाँ पूर्व दिनमा हामीहरूले 7औं अध्यायका 25औं श्लोकसम्म हेरेका थियौँ। 25औं श्लोकसम्म आइपुग्दा धन्वन्तरी भगवानको अवतारको कथा, त्यस्तै मनु रूपमा अवतरित भएर मन्वन्तरमा भगवानले दुष्ट राजाहरूको संहार गरेका कुरा, त्यस्तै गरेर परशुराम अवतार धारण गरेर संसारका दुष्ट क्षत्रिय राजाहरूको 21 पटक पृथ्वीको परिक्रमा गरेर वध गर्नुभएका कुरा, त्यस्तै गरेर रामावतारमा भगवान रामका रूपमा अवतरित भएर भगवानले कंस, रावण आदि असुरहरूको वध गर्नुभएका कुरा हामीहरूले 25औं श्लोकसम्म हेरिसकेका छौँ। अब आउनुहोस् 26औं श्लोकबाट अगाडि ब्रह्माले नारदजीलाई भगवानका के कस्ता अवतारहरूको कथा संक्षेपतः वर्णन गर्नुहुन्छ। भूमे सुरेतरवरूथ विमर्दितायाः क्लेशव्ययाय कलयासित कृष्णकेशः जातः करिष्यति जनानुपलक्ष्य मार्गः कर्माणि चात्ममहिमोपनिबन्धनानि। सुरेतर, सुर इतर भनेको देवता भन्दा भिन्न असुरहरूको वरुथ समूहद्वारा विमर्दितायाः पीडित भएकी भूमि पृथ्वीको क्लेशव्ययाय पीडित पृथ्वीको क्लेश दुःखलाई व्ययाय नष्टाय नष्ट गर्नका निमित्त, नाश गर्नका निमित्त कला रूपमा भगवानले शीत कृष्ण केशः एकजना श्वेत रूपमा अथवा श्वेत चिन्ह धारण गरेर, अर्को कृष्ण चिन्ह धारण गरेर, अथवा बलराम र श्रीकृष्णका अवतार रूपमा भगवानले अवतार ग्रहण गर्नुहुन्छ। अनि अगाडि के गर्नुहुन्छ भन्दाखेरि जात प्रकट भइसकिसकेपछि जनान अनुपलक्ष्य मार्ग, साधारण मनुष्यहरूद्वारा थाहा नपाइने खालको रहस्यात्मक त्यो मार्गलाई अवलम्बन गरेर उपनिबन्धनानि, आत्ममहिमा उपनिबन्धनानि भनेको आफ्नो भगवत्तालाई प्रसारित गर्ने खालका यस्ता कर्महरू के गर्नुहुन्छ, करिष्यति गर्नुहुन्छ। भगवान श्रीकृष्ण र बलराम रूपमा अवतरित भएर विभिन्न कार्यहरू गर्नुहुन्छ। ठुला ठुला दैत्यहरूको वध गर्नुहुन्छ, गोवर्धन आदि पर्वतहरूको धारण गर्नुहुन्छ, ब्रजका गोपहरूको रक्षा गर्नुहुन्छ, पशु आदिको रक्षा गर्नुहुन्छ भनेर यसरी बताउनु भयो। अब अगाडि कृष्ण चरित्र संक्षेपमा वर्णन गर्दै हुनुहुन्छ। भन्नुहुन्छ तोकेन जीवहरणं यदुलूकिकाया त्रैमासिकस्य च पदाशकटोपवृत्तः यद्रिङ्गतान्तर्गतेन दिवे स्पृशोर्वा उन्मूलनं पितरथार्जुनयोर्न भाव्यम्। यद उलूकिकाया पूतनायाः, जो विषैलो दुग्ध आफ्ना स्तनमा भरेर भगवान श्रीकृष्णलाई बाल अवस्थामा नै मार्न भनेर आएकी थिए दुष्ट राक्षसी पूतना, त्यो पूतनालाई तोकेन जीवहरणम, बाल्य अवस्थामा नै, शिशु अवस्थामा नै जीवहरणम, प्राणको हरण गरिदिनु भयो भनेको पूतनालाई वध गरिदिनु भयो, पूतनाको वध गरिदिनु भयो भगवानले। अनि त्रैमासिकस्य च, भगवान 3 महिनाको हुनुहुन्थ्यो त्यतिखेर के गर्नुभयो भन्दाखेरि
आफ्ना पाउद्वारा शकट उपवृत्त शकटासुरको गोरु गाडाका रूपमा आएको भगवानलाई मार्नका लागि उद्यत भएको शकटासुर नाम गरेको दैत्यलाई के गरिदिनु भयो? वध गरिदिनु भयो। अनि अगाडि भगवानले के गर्नुभयो भन्दा यद रिङ्गतान्तर गतेन दिविस्पृशोर्वा, भगवानले एक दिन ग्वालबाल अनि त्यहाँका बाँदरहरूले सहिद भएर माखन चोरी लीला गर्दै हुनुहुन्छ। माता यशोदाले थाहा पाउनुभयो, ए चोर्ने भनेर चाहिँ ओखलमा लगेर बाँधिदिनु। माता आफ्ना काममा व्यस्त हुनुभयो, यशोदा माता। यता कृष्ण भगवान बाल्य अवस्थामा घिस्रिँदै जानुभयो। आँगनमा दुईटा ठुला वृक्षहरू थिए, यमलार्जुनका वृक्षहरू। ती वृक्षहरूका बीचमा गएर त्यो ओखललाई फसाउनु भयो र ख्यालमा भगवानले के गरिदिनु भयो? दुई ठुला आकाशै छौला जतिका अग्ला वृक्षहरूलाई ख्यालमा उखेलिदिनु भयो। त्यहाँबाट दुई पुरुषहरू निक्लिए र अन्तिममा भगवानमा लीन भए। यो कुरा यहाँ बताउँदै हुनुहुन्छ। यद रिङ्गतान्तर गतेन दिविस्पृशोर्वा, दिविस्पृश भनेको आकाशलाई छौला जत्तिकै अग्ला यस्ता अर्जुनयोः यमलार्जुनका दुई वृक्षहरू, ती वृक्षहरूका बीचमा चाहिँ रिङ्गतान्तर गतेन, रिङ्गत भनेको घिस्रिँदै अन्तर्गतेन बीचमा गएर, ती दुई वृक्षका बीचमा गएर उन्मूलनम, भगवानले के गरिदिनु भयो? ती दुई वृक्षलाई उखेलिदिनु भयो। अब यस्ता यो अस्वाभाविक कर्महरू तु इतरथा, भगवान भन्दा अरू कसैले गर्नका लागि भाव्यम सक्षम छ र? कसैले गर्न सक्छ र यस्ता अस्वाभाविक अलौकिक कर्महरू भनेर यहाँ ब्रह्माजीले बताउनु भयो। अब अगाडि भन्नुहुन्छ, यद्वै ब्रजे ब्रज पशून् विशतोय पीथान् पालां स्वजीव यदनुग्रह दृष्टिवृष्ट्या तत्सोदयेति विषवीर्य विलोल जिह्वा मुच्चाटयिष्य दुर्गम विहरन् रदिन्याम्। यहाँ क्रमशः मुख्य भगवानले आफ्नो जन्मदेखि अगाडि त यति धेरै लगभग 2-4 दिनमा एउटा दैत्यको वध गरिराख्नुहुन्छ। त्यसमा पनि विशेष भगवानका कार्यहरूको यहाँ गणना गर्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, यद्वै जतिखेर ब्रजमा भनौँ न, ब्रज पशुन विषतोय पिथान, त्यो यमुनाको विषैलो जलपान गरेका ब्रज पशुन, ब्रजका पशुहरू, गाई बस्तु है, गोधन, यिनीहरूले यमुनाको त्यो विषैलो जलपान गर्यो। यो श्लोकको अर्थ बुझ्नका लागि पनि थोरै प्रसङ्ग बुझ्नुपर्छ। कालीय नाग यमुनामा बस्ने गर्दथ्यो। अब त्यो कालीय नागको विष बमनबाट यमुनाको जल नै पुरा के भएको थियो? विषैलो भएको थियो। अब के भयो त भन्दा एक दिन ब्रजका ती गाई बस्तुहरू घुम्दै वृन्दावनमा चर्दै गए, त्यो यमुनाको जल पान गरे। यमुनाको विषैलो जल पान गरिसकेपछि सबै मृतप्राय भए, मरण अवस्थामा पुगे। भगवानले के सम्झिनु भयो भने ती पशुहरूलाई त आफ्नो कृपा दृष्टिद्वारा बचाइहाल्नु भयो। अब यो यमुनाको विषैलो जललाई स्वच्छ बनाउनु पर्ने भयो भनेर भगवानले अन्तिममा ख्यालमा त्यो यमुना नदीभित्र प्रवेश गर्नुभयो। त्यो कालीय दहभित्र प्रवेश गरेर काली नागलाई त्यहाँबाट निकालेर पठाइदिनु भयो अथवा त्यहाँबाट धपाइदिनु भयो, खेदाउनु भयो। हो यही कुरालाई यहाँनिर वर्णन गर्दै हुनुहुन्छ। के भन्नुहुन्छ भन्दाखेरि, ब्रजमा विषत्वय पिथान ब्रज पशुन पालांश्च, विषैलो जलपान गरेका ब्रजका गाई बाछा वस्तुहरू अनि पालांश्च गोपालहरू, गोपहरूलाई पनि भगवानले के गर्नुभयो? अनुग्रह दृष्टिवृष्ट्या, आफ्नो कृपा दृष्टिद्वारा, अनुग्रह दृष्टिद्वारा अजीवयत बचाउनु भयो। अनि तत् यमुना जल शुद्धए, यमुनाको जल शुद्ध गर्नका लागि रधिन्याम भनेको यमुना नदीमा विहार गर्ने इच्छाले भगवान अति विष वीर्य विलोल जिह्वा, अति विष अत्यन्त विष भएका कारणले अथवा विष रूपी बल भएका कारणले घमण्डी भएको र विलोल जिह्वा, जिब्लालाई चाहिँ लपलपाएर कसैलाई त्यो दहभित्र पस्न नदिने कालिया नाग, अत्यन्तै धेरै भयङ्कर डरलाग्दो यस्तो कालिया नागलाई चाहिँ के गरिदिनु भयो भगवानले भन्दा उरगम, त्यो कालिया नागलाई उच्चाटैस्ये भनेको त्यहाँबाट हटाइदिनु भयो, त्यसको मान मर्दन गरिदिनु भयो। लु त सबैलाई विषपान गराउने भनेर यसरी भगवानले त्यो कालिय दमन गरिदिनु भयो, कालिया नागलाई पनि दमन गरिदिनु भयो। अब अगाडि भन्नुहुन्छ, तत्कर्म दिव्यमिव यन्निशिनी शयानम दावाग्निना शुचिवने परिदह्यमाने उन्नेष्यति ब्रजमतो वसितान्तकालं
नेत्रे पिधाय सबलो नदिगम्य वीर्यः। ओ कालीय नाग दमन भयो, यमुनाको जल स्वच्छ भयो। त्यो दिन यसै गर्दा गर्दै वृन्दावनबाट ब्रज प्रस्थान गर्नका लागि भ्याएनन्। गोपहरूले गाई वस्तुलाई फर्काउन भ्याएनन्। रात पर्यो, वृन्दावनमै बसिरहेका थिए। त्यतिखेर के भयो त भन्दाखेरि अग्निको रूप धारण गरेर अथवा दैत्यहरू आए र सारा वृन्दावनमा आगो लगाउन लागे। दावाग्निना सूची भने परिदह्यमाने। त्यो दावानलद्वारा सूची भनेको ग्रीष्मकालीन समयमा सुक्खा भएको त्यो वनमा जङ्गलमा परिदह्यमाने डढेलो लगाइदिए। अब निश्चयानम भनेको राति अन्धकारमा शयन गरिरहेका ती ब्रजका गोप गोपी अथवा पशुहरू, ती सबैलाई निशी रात्रिमा अब उनीहरूले के सम्झिए त भन्दाखेरि अतः ब्रजम अवसितान्त कालम, अब हाम्रो चाहिँ के भएछ त भन्दाखेरि अन्तिम समय आएछ भनेर यसरी अत्यन्त दुखी भइरहेका थिए। त्यतिखेरै सबल भनेको बलरामले सहित हुनुभएका अनधिगम्य वीर्य भनेको अत्यन्तै पराक्रमले युक्त हुनुभएका, जसले भगवानको पराक्रमलाई जान्न सक्दैन अथवा कसैले पनि भगवानको पराक्रमलाई जान्न सक्दैन, यस्ता भगवान श्रीकृष्णले के भन्नुभयो ब्रजवासीहरूलाई भन्दा नेत्रे पिधाय, ल तपाईँहरू आँखा बन्द गर्नुहोस् भनेर आँखा चिम्लिन लगाउनुभयो। अनि सबै दावानल त्यो आगोलाई चाहिँ पान गर्नुभयो। बलराम र कृष्ण भएर दावानलको पान गर्नुभयो। अनि पुण्यस्यति, त्यो दावानलबाट सबै ब्रजका गोप गोपी अनि पशुहरूलाई बचाउनु भयो। त्यो सङ्कटबाट पनि भगवानले ब्रजका गोप गोपी सहित गाई वस्तुहरूलाई निकाल्नु भयो भनेर यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ गृह्णीत यद् यदुपबन्धममोष्य माता शुल्वं सुतस्य न तु तदमोष्य माते यज्जृम्भतोष्य वदने भुवनानि गोपी संवेक्ष्य शङ्कितमना प्रतिबोधितासी। अमुष्य माता उनै भगवान श्रीकृष्ण की आमा हुनुभएकी यशोदा माताले के गर्नुभयो भन्दा एक दिन भगवानले माखन चोरी लीला गर्नु। फेरि यशोदा मातालाई गोप गोपीहरूले आएर शिकायत गरे, कृष्णले त सारा दही नष्ट गरे, सके, आफू त खान्छ सबै बाँदरलाई नै खुवाउँछ, छर्छ, हाँडी फुटाउँछ भनेर यसरी शिकायत गरे। माता रिसाउनु भयो हो भनेर चाहिँ अब उखालमा फेरि बाँध्न आँट्नुभयो। बाँध्नका लागि माताले डोरी खोजेर ल्याउनु भयो। यशोदा माताले डोरी खोजेर ल्याउनुहुन्छ, तर त्यो डोरी चाहिँ के हुन्छ त भन्दाखेरि एक हात पुग्दैन, जति बाँध्न खोजो एक हातले पुग्दैन। अब यहाँ भन्दै हुनुहुन्छ अमुष्य माता भगवान श्रीकृष्णकी माता यशोदाले यद जुन शुल्भम उपबन्धम, शुल्भम भनेको डोरी विशेष, त्यो उपबन्धम बाँध्नका लागि गृह्णीत जति यद गृह्णीत जति ग्रहण गर्नुहुन्छ, हातमा लिनुहुन्छ र सुतस्य आफ्ना छोरालाई बाँध्नका लागि तत्पर हुनुहुन्छ। के हुन्छ त्यतिखेर भन्दाखेरि तत्तत् त्यति नै नतु अमुष्य माते, त्यो डोरीले भगवान श्रीकृष्णलाई बाँध्नका लागि पुग्दैन। जति डोरी थप्दै गयो उति एक हात पुग्दैन, फेरि डोरी थप्नुहुन्छ फेरि पनि पुग्दैन। अब त्यो डोरीले बाँध्न सक्नु भएन, केही गरेर पनि बाँध्न सक्नु भएन। अब त्यतिखेरै भगवानले के दर्शन गराइदिनु भयो त भन्दाखेरि यज्जृम्भत अस्य, यज्जृम्भत भगवानलाई हाई गरेर एकचोटि मुख खोलिदिनु भयो। अस्य वदने भगवानका त्यो मुखमण्डलभित्र त के देख्नुभयो माताले भन्दाखेरि गोपी भनेको यशोदा माताले भुवनानी संवीक्ष 14 भुवनको दर्शन गर्नु। त्यहाँभित्रै त्रिलोक 14 भुवन भन्छ नि है, अतल वितल सुतल तलातल रसातल पातल भूर भुव स्व मह जन तप सत्य सबै लोकहरू भगवानका मुखभित्र माताले देख्नुभयो। छक्क पर्नुभयो, शङ्कित मना, ला यो त मेरो छोरो हो कि को छक्क पर्नुहुन्छ। अब के गर्ने भनेर शङ्काले मेरो छोरो होइन हो छक्क पर्नु भएको थियो। त्यतिखेरै प्रतिबोधिता आसीत्, भगवानको भगवत्तालाई के गर्नुहुन्छ थाहा पाउनुहुन्छ। यशोदा मातालाई आफ्नो विराट स्वरूपको दर्शन भगवानले त्यतिखेर दिनुभएको थियो भनेर यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ नन्दम च मोक्ष्यति भयात् वरुणस्य पाशात् गोपान् विलेषु पिहितान् मयसूनुना च अन्या प्रेतं निशिशयानमति श्रमेण लोकं विकुण्ठमुपनेष्यति गोकुलं स्म। नन्दम च नन्द बाबालाई पनि भगवानले के गर्नुभयो भन्दा वरुणस्य पाशात् अनि भयात् च मोक्ष्यति, वरुणका पाशबाट
डोरीबाट, बन्धनबाट, र भयात भनेको कुनै एउटा अघासुर नाम गरेका दैत्यले सर्प रूपमा आएर नन्द बाबालाई खान आँटिरहेको थियो। त्यतिखेर पनि भगवान् श्रीकृष्णले बचाउनु भएको थियो। अनि वरुण एक दिन रात्रिमा नन्द बाबा स्नान गर्नका निमित्त भनेर यमुना जानुभयो। राति 12 बजेको थियो। वरुणका दूतहरू घुमिरहेका थिए। 12 बजी राति नदीमा प्रवेश गर्ने बित्तिकै लगे वरुणले, लगेर बन्दी बनाइदिए। अब बिहान उठेर नन्द बाबा खोज्दा कहीँ पनि हुनुहुँदैन। भगवान् श्रीकृष्ण जानुभयो यमुनाका नजिकै, नन्द बाबाका वस्त्र आदि देख्नु, जलभित्र प्रवेश गर्नुभयो। गएर यहाँ वरुणका दूतहरूलाई भन्नुभयो, खोइ नन्द बाबा वरुणका नजिकमा छन्। वरुण लोक पुगेर भगवान्ले नन्द बाबालाई वरुणका त्यो कारागारबाट निकालेर ल्याउनु भएको थियो, बन्धनबाट निकालेर ल्याउनु भएको थियो। हो त्यही कुरालाई यहाँ बताउनु भयो। के भन्नुहुन्छ? वरुणस्य पाशाद मोक्ष्यति अनि भयात च मोक्ष्यति। ठुलो अजिङ्गरका मुखबाट पनि बचाउनु भयो र वरुणका पाशबाट पनि भगवान्ले बचाउनु भयो। अनि मय सुनुना, मय नाम गरेको दैत्यको पुत्र व्योमासुर नाम गरेको जो दैत्य थियो त्यसले के गर्थ्यो भन्दाखेरि गोपान विलेषु पिहितान, गोप गोपीहरूलाई गुफामा लगेर पहिले भित्रबाट राख्यो, बाहिरबाट ढुङ्गाले बिर्को लगाइदियो, बाहिर निक्लिन नदिन। यसो गरिरहेको थियो। त्यस्ता आपत्तिबाट पनि ती गोप गोपीहरूलाई भगवान्ले बचाउनु भयो। अनि अगाडि भगवान्ले के गर्नुभयो भन्दा अन्या प्रेतम निशी शयानम अति श्रमेण। अहनी आप्रेतम दिनभर काम गरेकाले थाकेका, अनि निशी भनेको रात्रिमा, अति श्रमेण धेरै थाकेका कारणले शयन गरिरहेका यस्ता गोप गोपीहरूलाई के गर्नुभयो भगवान्ले भन्दा विकुण्ठम लोकम, पूर्ण आनन्दले युक्त भएको आफ्नो लोक गोकुलम, गोलोक धामको दर्शन गराउनु भयो भगवान्ले। यसरी गोलोकको पनि दर्शन गराउनु भयो। अब अगाडि भन्नुहुन्छ गोपैर्मखे प्रतिहते ब्रज विप्लवाय देवे विवर्षति पशून् कृपया रिरक्ष्युः भरतोच्छिलीन्द्रमिव सप्त दिनानि सप्त वर्षो महिद्रमगनैककरे सलीलम्। गोपैः गोप गोपीहरूद्वारा मखे प्रतिहते यज्ञ गर्न छोडेपछि वर्षेनी इन्द्रलाई प्रसन्न गराउनका निमित्त गोपहरूले ग्वालाहरूले यज्ञ गर्थे। तर भगवान् श्रीकृष्णले भन्नुभयो हाम्रा त देवता गोवर्धन हुनुहुन्छ, किन इन्द्रको यज्ञ गर्ने बाबा नन्द बाबा, अब हामी गोवर्धन भगवान्लाई प्रसन्न गराउनु पर्छ भनेर इन्द्रको यज्ञ गर्न भगवान्ले भनेकाले छोडिदिए गोप गोपीहरूले। अब के भयो भन्दा इन्द्रलाई रिस उठ्यो। अनि ब्रज विप्लवाय भनेको ब्रजलाई नै पुरै नाश गरिदिन्छु, सखाप गरिदिन्छु भन्ने यो सङ्कल्पले देवे भनेको इन्द्रद्वारा अभिवर्षति, अब साम्वर्तक मेघलाई बोलाएर प्रलयकालीन समयमा जल वर्षा गराउने मेघहरूलाई बोलाएर चाहिँ लु ब्रजमा अब पानी पार, डुबाइदियो ब्रजलाई भनेर इन्द्रले अराउँछन्। त्यति भइसकेपछि भगवान्ले के गर्नुभयो त भन्दाखेरि कृपया भनेको कृपापूर्वक पशुन, ती ब्रजका पशुहरूलाई, गाई वस्तुहरूलाई चाहिँ रिरक्ष्यु रक्षा गर्ने उद्देश्यले 7 वर्ष 7 वर्षका मात्रै हुनुभएका भगवान्ले 7 दिनानि 7 दिनसम्म महिद्रम भनेको गोवर्धन पर्वतलाई एक करे भनेको एक हातले उच्छिलिन्द्रमिव एउटा पिँडालुको पात यसो उठाए जसरी के गर्नुभयो धारण गर्नुभयो। हे अनग, हे निष्पाप नारद। अनि त्यतिखेर इन्द्रले सलिलम भनेको त्यतिखेर चाहिँ ब्रज चाहिँ समुद्र जस्तो देखिन्थ्यो अरे, सबै पानीले ढाकेको थियो। तर भगवान्ले एक हातले 7 वर्षको उमेरमा 7 दिनसम्म निरन्तर इन्द्रले पानी वर्षाइरहे। भगवान्ले गोवर्धन पर्वतलाई उचालेर सबै त्यही ब्रजका पशुहरू र ब्रजका बासिन्दाहरू सबैको रक्षा गर्नुभएको थियो भनेर यसरी बताउनु भयो। अब अगाडि भन्नुहुन्छ क्रीडन बने निशि निशाकर रश्मि गौर्याम रासोन्मुख कलपदायत मूर्छितेन उद्दीपित स्मररुजां ब्रजभृद्वधूनां हर्तुर्हरिष्यति शिरो धनदानुगस्य। रासोन्मुख भगवान्लाई रास क्रीडा गर्ने इच्छा भयो। र निशाकर रश्मि गौर्या भनेको चन्द्रमाको चाँदनीले चम्चमाउँदो त्यो निशी रात्रिमा, पूर्णिमाको रात्रिमा, शरद पूर्णिमाको त्यो रात्रिमा कलपदा यत मूर्छितेन भनेको सुन्दर शब्द निकालेर आफ्नो वेणुमा भगवान्ले तान छेड्नुभयो अथवा वेणु बजाउनु भयो र वृन्दावनबाट त्यो वेणुका माध्यमले गोप गोपीहरूलाई बोलाउनु भयो। अनि वने क्रीडन, वनमा
रास क्रीडा गर्नका निमित्त सबै गोपीहरू उपस्थित भए। कस्ता गोपीहरू भन्दाखेरि उद्दीपित स्मर रुजा, प्रेमले अत्यन्त उत्कण्ठित भएका यस्ता गोपीहरू त्यहाँ उपस्थित हुँदै थिए। त्यतिखेरै ब्रजभिद वधूना हर्तु, ती ब्रजका गोपीहरूलाई हरण गर्नका निमित्त भनेर एउटा असुर त्यहाँ आइपुग्यो। त्यो थियो धनदानुगस्य हर्तु, कुबेरको अनुचर भएको शङ्खचूड नाम गरेको दैत्य हो। त्यो शङ्खचूड नाम गरेको दैत्यलाई भगवानले के गर्नुभयो भन्दाखेरि शिरः हरिष्यति, आफ्नो सुदर्शन चक्रद्वारा शिर नै उच्छेद गरिदिनु भयो, शिरलाई नै काटिदिनु भयो र त्यो शङ्खचूड नाम गरेका दैत्यको पनि वध गरिदिनु भयो। यसरी भगवानले अनेकानेक दैत्यहरूको के गर्नुभएको छ, वध गर्नुभएको छ। अब यहाँ क्रमशः ब्रह्माले नारदलाई भगवान श्रीकृष्णका लीला कथाहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। संक्षेपत हामी पनि हेर्दैछौँ सरसर्ती। आजको यो सायंकालीन बसाइमा हामीले यहाँसम्म पुर्यायौँ। अब अगाडि भोलिको स्वाध्याय कक्षामा अवश्य पनि हेर्नेछौँ। आजको यो स्वाध्याय कक्षालाई भगवान श्रीकृष्णका श्री चरणमा विराम गर्दछु।